रूपकलाई भन्दाखेरि के अरे दीपकले दिनुहुन्छ भन्दै हुनुहुन्छ, दीपकले दिन्छु दाइ एक दुई दिनमा भन्दै हुनुहुन्छ, पक्कै पनि दिनुहुन्छ होला। जति पनि मिडिया कर्मीहरू साथीहरूले राम्रा कुरा नराम्रा कुरा तपाईँहरू माझ हामीहरू माझ देखाइदिने काम उहाँहरूको धर्म हो, उहाँको कर्तव्य हो। देनन् भने पनि अब अशोक भाइलाई सहयोग भएन भने उहाँहरूले सहयोग हुनेछ, यही भन्न चाहन्छु। जो आर्थिक समितिलाई नै सहयोग हुनेछ दिनु भएन भने होइन, मैले कुरो गरेको हो, उहाँले दिन्छु भन्दै हुनुहुन्छ भने मैले किन अब त्यो भाइहरूसँग किन त्यति तल उत्रेर त्यस्ता ऊ गर्ने, उहाँहरूको धर्म हो। आर्थिक हिसाब किताब भुइँकटारेको म एउटा पूर्वको पाथिभारे मन्दिरमा लगेर पनि बुझाउनेछु। अशोक दर्जीको घर त बन्यो, भुइँकटारको पनि घर अवश्य नै बनेछ, तर अब आउने अशोक दर्जी र अब आउने भुइँकटारको घर चाहिँ सायद बन्दैन यस्तो भयो भने। 10,50,000 टोटल पैसा उठेको छ र भाइहरूले दीपक रूपकजी भाइहरूले चाहिँ दिनुभयो भने हामीलाई लगभग पुग्छ। त्यसो गर्दाखेरि मिडिया कर्मीहरूलाई यहाँहरूले गाली नगरिदिनु होला, साथै अब हामीलाई त अब मलाई गाली गऱ्यो भने बुद्धि पलाउँछ जस्तो लाग्छ, किनभने म त्यो क्याटेगोरीको होइन। नमस्कार दर्शकबिनहरू, स्मार्ट नेपालमा स्वागत छ। म भास्कर आज पनि उपस्थित भइसकेको छु भुइँकटार अर्थात् टिकाराम धिमालको घरको अपडेट लिएर। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ पछाडि भुइँकटारको घर निर्माण कार्य तीव्र रूपमा चलिरहेछ, तीव्र रूपमा अगाडि बढिरहेको छ। यसैबिचमा हामीसँग आर्थिक सङ्कलन समितिको अध्यक्ष तथा घर निर्माण समितिको पनि अध्यक्ष भइरहनु भएका पूर्ण वैवाज्यूसँग हामी कुरा गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ सर। धन्यवाद स्मार्ट नेपालका भाइ भास्कर भाइ यहाँसम्म आइदिनु भयो। अब रिपोर्ट पक्कै पनि संसारमा दातामा बुझाइदिनुहुन्छ भन्ने लागेको छ, बुझाउनु पनि हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यस्तो टन्टलापुर घाममा यसरी खटिरहनु भएको छ, कस्तो लाग्दैछ? होइन, अब काम जति बढ्दै जान्छ त्यति खुसी लाग्छ। अब घाम पानी भनेको त प्राकृतिक देन हो, त्यो मलाई आपत्ति परेन। सबैभन्दा सुरुमा म तपाईँलाई धन्यवाद दिन चाहे, बधाई दिन चाहे, छोटो समय नै यसरी उठिरहेछ, घरको कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ, कस्तो लाग्दैछ तपाईँलाई? अब मलाई यो काम हुँदाखेरि धेरै खुसी लागेको छ, किनकि अब सम्पूर्ण श्रेय अथवा शक्ति चाहिँ यो जति पनि दाताहरूले सहयोगीहरूले गर्दाखेरि नै मलाई यो हौसला बढेर मलाई पनि जोस जाँगर, साथै हाम्रा जति पनि यहाँ काम गर्ने मिस्त्री ठेकदार डिजी कम्पनी ले गर्दाखेरि नै म अहिले कति हौसलित छु भनौँ न, खुसी छु। 22 दिनमा घर निर्माण सम्पन्न गर्ने योजना बनाउनु भएको थियो, डिजी कन्सल्टेन्सीले पनि त्यही भनेको थियो, कति दिन भयो आज? आज हाम्रो 15 दिन भयो होला काम सुरु गरेको, तर 2 दिन चाहिँ हामीले ब्याकफिलिङ गर्दा कम्प्याक्ट गर्दा 2 दिन लाग्यो, गर्दाखेरि 15 x 2 = 13 दिन चाहिँ काम भयो। अब सम्भवतः 22 दिनमा घर निर्माण सकिएला त? होइन, यो लगभग सकिन्छ जस्तो लाग्छ, होइन, तर अब यो चाडले गर्दाखेरि अब साथीभाइ पनि चाड मान्ने भन्दैछन्, भरिसक्यो हामीले 22 दिनमै सक्ने योजना हो। अब चाडले गर्दाखेरि अलिकति डिस्टर्ब होला कि भन्दैछ साथीहरू, अलिकति 1-2 दिन अगाडि नै जान्छन्, टाढाका छन्। के छ त भुइँकटार टिकाराम धिमालको घरमा दसैँ, यो घरमा नआउला त? यो घरमा नआउने नै भयो, होइन, हामीले त आउने कोसिस गरेका थियौँ। यो गिटी बालुवाले गर्दाखेरि अलिकति हामीले पर्खिनु पऱ्यो, त अहिलेसम्म गिटी बालुवा खुलेको छैन, केही महँगो क्रसरबाट ल्याउनु पर्ने हुँदाखेरि केही महँगो गिटी बालुवामा परेको छ। तिहारमा चाहिँ हामीले सार्ने नै योजना गरेका छौँ, अब हेरौँ, होइन, यो अब 2-3 दिनमा यो गाह्रो उठिसक्छ होला, प्लास्टर तल ढलाइरहन्छ, त्यसपछि टिनको काम रहन्छ। ठिकै छ, यो दसैँको लागि ठुलो कुरो भएन, अब बाँकी सबै दसैँ यही घरमा बित्छ है? दसैँ पछाडि कन्टिन्यू हुन्छ, किनभने 2-4 दिन त अब दसैँ मान्नै पर्यो, होइन, अब नेपालीको चाड हो, हिन्दूको चाड हो, मान्नै पर्यो, सबैले मान्छन्। त्यस पछाडि साथीहरूलाई ल है भनेर रिक्वेस्ट गरेर अनुरोध गरेर लु चाँडै जिम्मा लाउनुपर्छ भनिराखेका छौँ भन्छौँ, र उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। थोरै बिचमा अलिकति घुसाउन चाहेँ मैले, नचाहँदा नचाहँदै पनि तपाईँको पहिलो दर्शकमाज भिजेको प्रोजेक्ट हो अशोक दर्जीको, त्योभन्दा अगाडि पनि धेरै प्रोजेक्टहरू तपाईँले गर्नुभयो, तर अलिकति तपाईँलाई विश्व सामु चिनाउन अशोक दर्जीको घरबाट अलिकति तपाईँलाई टेवा मिल्यो। हामीले सुनेको छौँ तपाईँको पैसा अझै अपुरो छ अरे, पाउनु बाँकी छ अरे, के छ यसबारे? यो सत्य कुरो हो, धेर त छैन, चाहिँ 67-68 हजार बाँकी छ,
त्यो भाइहरूले दिन्छु भनिराख्नु भएको छ। आज मजाले को भाइ कोसँग माग्नु? भाइहरू भनेको आर्थिक समितिको भाइहरू, अब संयोजक टङ्क भाइ हो, अब सदस्यहरूमा रूपक डिजे भाइ, दीपक भाइ, अब दीपक रूपकलाई भन्दाखेरि के अरे दीपकले दिनुहुन्छ भन्दै हुनुहुन्छ, दीपकले दिन्छु दाइ एक दुई दिनमा भन्दै हुनुहुन्छ, पक्कै पनि दिनुहुन्छ होला, दिनुपर्छ नै। र अब आर्थिक त्यो चाहिँ हाम्रो अब अशोकलाई नजोड्नु भन्नुहुन्छ यहाँहरूले, अशोकबाटै जोडिँदै जोडिँदै यहाँसम्म हामी आइपुग्यौँ, हजुरहरू पनि अशोकबाटै जोडिएर नै यो हेर्दै हुनुहुन्छ, त्यसो गर्दाखेरि अशोकलाई जोड्नै पर्ने अवस्था आउँछ, किनभने अशोक भाइरल बुवाई हो, उसले राम्रो प्रगति गर्यो, सबैको सहयोगमा उसले गरेका छ, अशोकको अब उत्तरोत्तर प्रगतिको कामना, साथै अब भुइँकटेरालाई पनि आफ्नो सङ्गीत क्षेत्र नभए पनि अरू क्षेत्रमा सबै भएर अगाडि बढाउनुपर्छ, जसरी तपाईँहरूले यो घर निर्माणको लागि सहयोग गर्नुभएको छ, तन मन धन दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीले जतिखेर पनि बोल्दाखेरि अशोकसँग नजोडिकन यहाँ चाहिँ हाम्रो खासै कुरा नआउला भन्छन् नि कमेन्टमा, अशोकसँग किन जोडिस, किन उ गरिस्, अब गर्दै जाँदाखेरि अशोकैसँग जोडिनुपर्छ, यहाँहरू पनि अशोकसँगै जोडिएर आउनुभएको जति पनि दर्शकहरू, अशोकले हेरेर नै चिए, अशोकलाई चिनेर नै भुइँकटेरालाई पनि चिन्नुभएको, र अशोकको घर मैले संयोजक भएर काम गरेर नै हजुरहरूले पनि मलाई चिन्नुभएको छ, अरूहरूले पनि चिनेको गर्दाखेरि यहाँहरूले अशोकलाई, अशोकको नाम किन लिई राख्ने भन्दाखेरि कृपया हामीलाई त्यो चाहिँ नराम्रो कमेन्ट्स नगरिदिनुहोस्, किनभने उहाँबाट जोडेर आएको हो हामी, होइन अब भोलि पूर्ण भए अशोक दर्जीको घर संयोजक भन्ने हुन्छ, अब भनौँ डिजे रूपक टङ्क भाइ सबैजना होइन अशोकबाटै जोडिएर आएको हो, त्योभन्दा अगाडि त हामी आफ्नो आफ्ना ठाउँमा थियौँ, कसैले कसैले चिनेका थिएनन्, त्यसकारण अशोक भाइसँग अब हामीले कुरा गर्दै जाँदाखेरि पक्कै पनि जोडिनुपर्छ, उहाँलाई बिर्सिनुहुन्न, किनभने उहाँ भएर उहाँलाई सबैले बनाइयो भने उहाँले सबैले चिनाउनु भयो, अशोक भाइले जति पनि अब अशोक भाइ बनाउने र यो जुन हाम्रो इस्माइल भाइ टिकारामलाई बनाउने सर्वप्रथम त मिडियाहरूलाई नै म धन्यवाद दिन चाहन्छु, त्यस पछाडि दाताहरूलाई, र त्यसो गर्दाखेरि अशोकसँग हामीले जसरी पनि उहाँको नाम चाहिँ जोडिएकै राम्रो लाग्छ हुन्छ होला जस्तो लाग्छ। अवश्य पनि पूर्ण सर, अहिले के छ भने यो आर्थिक सङ्कलनको कुरा गर्नु बित्तिकै विभिन्न नकारात्मक प्रतिक्रियाहरू चाहिँ कमेन्टहरू आउने गर्छ, यसले हामीलाई मिडिया कर्मीहरूलाई पनि अत्यन्तै दुःखी बनाएको छ, नचाहँदा नचाहँदै पनि आर्थिक सङ्कलनको कुरा निकाल्नै पर्छ, किनभने तपाईँले पाउने पैसा जुन समाज सेवाका लागि तपाईँले अवरात र बिना पैसा खट्नुभयो र आफ्नै लगानी तपाईँको सुरक्षित भइरहेको छैन, यहाँ त्यो प्रतिक्रिया गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि मिडियाकर्मीहरू साथीहरूले राम्रा कुरा नराम्रा कुरा तपाईँहरू माझ हामीहरू माझ देखाइदिने काम उहाँहरूको धर्म हो, उहाँको कर्तव्य हो, र उहाँहरूलाई केही पनि नराम्रो कमेन्ट्स नगरिदिनुहोस्, बरु गल्ती छ भने हामीलाई गर भनिदिनुहोस्, होइन उहाँहरूले पनि पक्कै नभएका कुराहरू बिना आधारका कुराहरू पक्कै पनि उहाँहरूले भन्नुहुन्न, भन्नु मिल्दैन पनि, र उहाँहरूको धर्ममा पनि परेन कर्तव्यमा पनि परेन, त्यसकारण मिडियाकर्मीहरूलाई पनि यहाँहरूले किनभने तपाईँहरूले दुःख गरेर पठाउनु भएको जति पनि पैसा छ सहयोग छ त्यो एक पारदर्शी होस् तलमाथि नहोस् कसैले नखाओस् भन्ने उद्देश्यले नै उहाँहरूले हिसाब किताबको बारेमा सोध्नुहुन्छ, घर निर्माण सम्बन्धीको बारेमा सोध्नुहुन्छ, किनकि विदेशबाट पठाएको स्वदेशबाट पठाएको दुःख गरेको पैसा एउटा गरिबको लागि मायाले दिएको पैसा मिसयुज नहोस् भनेर मिडियाहरूले भन्नुहुन्छ, त्यसकारण मिडियाहरूलाई यहाँहरूले गाली नगरिदिनुहोस्, मिडियाहरू आउनुहुन्छ हामीलाई पनि सचेत गराउनुहुन्छ कि यहाँ के हुँदैछ कसो हुँदैछ वा गल्ती हुँदैछ कि भनेर उहाँहरूले तपाईँहरू माझ पुर्याइदिनुहुन्छ, त्यसकारण कुनै पनि मिडियाहरूलाई नकारात्मक गल्ती के अरे कमेन्ट्स चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु। हजुरलाई चाहिँ कस्तो लाग्छ जस्तै समाजसेवा भनेर तपाईँले अरात्र खट्नुभयो पैसा लगानी भयो अहिलेसम्म तपाईँलाई एक प्रकारले भन्दाखेरि झुलाइरहने प्रवृत्ति भइरहेछ, कस्तो लाग्छ तपाईँलाई आफ्नो पैसा चाहिँ नपाएको अवस्थामा? होइन अब त्यो पैसा पक्कै पनि पाइन्छ नपाउने भन्ने कुरा छैन, अब त्यस्तै गर्दाखेरि अब के भन्नु अब दुःख त खासै लागेको छैन, किनकि अब साथीभाइ हो भाइहरू हो होइन उहाँहरूले दिन्छु भनिराख्नु भएको छ दिनुहुन्छ, दिएनन् भने पनि अब अशोक भाइलाई सहयोग भएन भने उहाँहरूले सहयोग हुनेछ यही भन्न चाहन्छु, जो आर्थिक समितिलाई नै सहयोग हुनेछ दिनु भएन भने,
तर अशोक दर्जीको लागि मैले पहिले सहयोग गरिसकेको छु जे जस्तो सक्ने अब आर्थिक मानसिक शारीरिक सबै म खटेर गरेका छु र उहाँहरूले पकाइदिनुहुन्छ यति नराम्रो सोच उहाँहरूको छैन उहाँ भाइहरू हो होइन अब के भएर उहाँहरूले ढिलो चाँडो गर्दै हुनुहुन्छ पकाइदिनु होला आजभोलि यसै गरी अब यो भुइँ कटरेको बारेमा पनि बोल्नै पर्छ उहाँहरूले पैसा जम्मा गर्नुभएको छ दिन्छु दाइ नाम लिस्टसहित भन्नुभएको छ पकाइदिनुहुन्छ होला तर हाम्रो भनाइ यति मात्रै हो कि यो घर कृपया यहाँहरूले गर्दाखेरि घर नरोकियोस् भन्ने चाहिँ यहाँहरूलाई यही मिडिया मार्फतबाट अनुरोध गर्दछु अवश्य पनि बुझ्नेलाई इसारै काफी छ यति कुरो भनिराख्दाखेरि पूर्णशाले त्यहाँदेखि अलावा अरू कुनै शब्द गरेर व्याख्या गरिराख्नु पर्दैन पूर्ण सर अशोक दर्जीको विषयमा जे जस्तो भयो त्यसलाई थाँती राखौँ भुइँकटरको घरको आर्थिक आर्थिक पारदर्शिताको ग्यारेन्टी तपाईँले कतिसम्म लिन सक्नुहुन्छ अब ग्यारेन्टी भन्ने कुरो चाहिँ के छ भने यो सबै कुरो दातामा दर्शकमा चाहिँ मैले सुम्पिएको छु जो कि हाम्रो आर्थिक कारोबार चाहिँ फेसबुकमा भुइँकटरी पेज खोलेका छौँ त्यहाँ यहाँहरूले हेर्नुभयो भने कसले कति कहाँबाट कति रकम पठाउनु भएको प्रष्ट छ केही तलमाथि भयो भने यहाँहरूलाई के पटक पटक मैले भनेको छु हामीलाई फोन गरेर अथवा कमेन्ट्सबाट हामीलाई सहयोग गरिदिनुहोस् हामी सच्याउनेछौँ तर आजसम्म भएको हामीले गरेको आर्थिक कारोबार चाहिँ पारदर्शी छ त्यति भयो जस्तो लाग्दैन मिस्टेक भयो जस्तो चाहिँ लागेको छैन पारदर्शी भन्नुभयो जहाँ तपाईँले एकमुष्ट पाउनुभएको समथिङ एक डेढ लाखको त्यसको त नाम छैन नि त उहाँहरूले अब यो चाहिँ 1,29,500 चाहिँ टङ्क भाइ मार्फत उठेको उहाँको मिसेसले मलाई पठाइदिनु भएको हो अनि नाम लिस्ट दिनु पऱ्यो बहिनी भन्दाखेरि अहिले दिन सकिँदैन पछि अब भाइहरू आएर दिनुहुन्छ भनेर भन्नुभएको छ उहाँहरूले त्यो चाहिँ दिनुभएको छैन टङ्क भाइलाई पनि अब उठाइदिनु भएको रकम उठेको रकम दिनुभएकोमा धेरै धेरै धन्यवाद उहाँले नाम लिस्ट पठाउनु भए अझ बेस्ट हुन्थ्यो उहाँहरूले नाम लिस्ट पठाउनु भयो भनेन हामीले अपडेट गर्ने हो उहाँहरूले पठाउनु भएन भने हामीले त कसरी अपडेट गर्ने कसले कति दिएको थियो कुन मितमा कति दिएको थियो कहाँ बस्ने को हो त्यो त हामीलाई थाहा हुँदैन र एकमुष्ट दिनुभएको छ पक्कै उहाँहरूले अब दिनुहुन्छ होला नि नाम लिस्ट त्यति मात्रै भन्दाखेरि पानीमाथिको ओबाना जस्तो भयो पूर्ण सर तपाईँ मूल अभिभावक नै भनौँ तपाईँले चाहिँ किन टङ्क सरसँग डाइरेक्ट कुरा गरेर माग्नु भएन त होइन मैले कुरो गरेको हो उहाँले दिन्छु भन्दै हुनुहुन्छ भने मैले किन अब त्यो भाइहरूसँग किन त्यति तल उत्रेर त्यस्ता ऊ गर्ने उहाँहरूको धर्म हो नाम लिस्ट दिनु नदिनु उहाँहरूले जो जसले विश्वास गरेर उहाँहरूले दिनुभएको छ उहाँहरूले जति पनि विश्वास गरेर दिनुभएको छ भने उहाँहरूले त्यो सम्बन्धित व्यक्तिहरूले दाताहरूले विश्वास दिनु सक्नुपर्छ अब हाम्रो विश्वास भनेको यही हो पारदर्शी गरिदिने खर्च लागेको प्रत्येक पाई पाई हामी यहाँ सार्वजनिक स्थानीय सरकार राखेर सार्वजनिक गर्नेछौँ हामीले सबै हिसाब ए टु जेड गर्नेछौँ जो 10 रुपियाँको पनि हामीले बिल राखेका छौँ र अर्को कुरो यो हाम्रो आर्थिकको कारोबार भोलि पर्सि घर सकिएपछि हामी पक्कै पनि फेसबुकमा विदेश रहने साथीहरूलाई नजिक नहुने साथीहरूलाई फेसबुक मार्फत हामीले पारदर्शी गर्नेछौँ साथै अर्को एउटा किनभने मलाई यो दुईवटा काम अशोक भाइको एक बुत पानी नखाइकन मैले काम गर्छु भनेर वचन दिएको थिएँ त्यो मेरो पुरा भयो त्यसको साथै यो आर्थिक हिसाब किताब भुइँ कटरेको म एउटा पूर्वको पाथिभारे मन्दिरमा लगेर पनि बुझाउनेछु र जति पनि दाता जति पनि मित्रहरूले कमेन्ट्स गर्नेलाई नगर्नेलाई पनि म आशीर्वाद सद्बुद्धि पलाओस् भनेर उहाँ फेरि म आफ्नो हृदयबाट चाहिँ उहाँहरूलाई फुलपाती चढाउनेछु अवश्य पनि देश विदेशबाट विश्वास गरेर पठाउनु भएको छ त्यो विश्वासलाई विश्वासघातमा परिणत नगरौँ होला अशोक दर्जीको घर त बन्यो भुइँकटरको पनि घर अवश्य नै बनेछ तर अब आउने अशोक दर्जी र अब आउने भुइँकटरको घर चाहिँ सायद बन्दैन यस्तो भयो भने पूर्ण सर अब घरको स्थिति हामीले मजाले अवलोकन गरिहाल्यौँ अब के कति आर्थिक चाहिँ चाहिन्छ कति सकिसक्यो यसबारे थोरै भन्दै यसबारेमा अहिले हामीले 5.5 लाख जग्गालाई 2 लाख दिँदाखेरि 5.5 लाख जति खर्च भएको छ र अब हामीले दिनुपर्ने बालुवाको यो पुराइको अलिकति छ र अब हामीले बालुवाहरू पुग्दैन गिटी त पुग्छ इँटा पनि लगभग पुग्ला गर्दाखेरि अब हामीले चाहिन्छ किनकि अब 5,25,000 त हामीले जग्गालाई नै दिनुपर्छ टोटल पैसा 10,50,000 51,000 टोटल पैसा उठेको छ र भाइहरूले दीपक रूपक जी भाइहरूले चाहिँ दिनुभयो भने हामीलाई लगभग
अहिले पनि आर्थिक सङ्कलनको कार्य के चलिरहेको छ? होइन, चलिरहेको छ, फाटाफुटा आइरहेको छ। अस्ति अब यो आर्थिक सङ्कलन भने कुनै दिन 4-5 जनाले पठाउँदो रहेछन्, कोही अब कुनै दिन 6-7 दिनै ग्याप हुँदो रहेछ। त्यसो गर्दा हिजो पनि मलाई यहाँ भाइले यहीँ दोघरे बस्ने भाइहरूले साउदी अरबबाट हामी केही पैसा सङ्कलन गर्दैछु पठाउँछु भन्दै हुनुहुन्छ। उता हङकङबाट पनि भन्नुभएको थियो, युएसएबाट पनि पठाउँछु है दाई भन्दै हुनुहुन्थ्यो। होइन, यसरी आर्थिक सङ्कलन त हुँदैछ। अशोक दर्जी एउटा ठुलो कलाकार भएर स्थापित भइसके, उहाँको घरको हस्तान्तरण कार्यक्रम त एकदम बृहत् भयो। अशोक दर्जी भुइँकटरको लागि के कस्तो सोच्नु भएको छ? होइन, हामीले त्यो बृहत् गर्नु भनेको खर्च मात्रै गर्नु हो। अब सहयोगीहरूले खुन पसिनाले साटेको पैसा हामी फजुल खर्च गर्दैनौँ। एउटा साधारण हामीले औपचारिक रूपमा उद्घाटन गर्ने स्थानीय सरकार राखेर हामी गेस्टहरू पनि बोलाउँदैनौँ र स्थानीय कलाकारहरू निशुल्क उहाँहरूलाई सहयोग मागेर लु है आज एक दिन चाहिँ सारदिउँ सबै भएर भनेर एउटा नौमती बाजा नरसिंह समेत एउटा समेत चाहिँ बजाएर हामी उहाँलाई भित्र्याउने योजना छ। अब हामी आजको बसाइको अन्त्यमा आइसकेका छौँ। पूर्ण सर, के भन्न चाहनुहुन्छ अन्त्यमा? अन्त्यमा के भन्न चाहन्छु भने अब कमेन्ट्सको बारेमा त यहाँहरूले धेरै कमेन्ट्स गर्नुहुन्छ, होइन, जति पनि कमेन्ट्स लेख्नेहरूले बुझेर गरिदिनु होला। मिडियाहरूलाई पनि आफ्नो मिडियाहरूलाई पनि यथार्थ कुरो बताउन दिनुहोला, किन तपाईँकै नजरमा तपाईँकै अगाडि तपाईँलाई नै उहाँहरूले बुझाउँदै हुनुहुन्छ, यो कुरो तपाईँले बुझिदिनु होला। अब सत्य असत्य के हो भन्ने त भोलि प्रश्न भइहाल्छ, अरू मिडियाले पनि गर्छन्। त्यसो गर्दाखेरि मिडियाकर्मीहरूलाई यहाँहरूले गाली नगरिदिनु होला। साथै अब हामीलाई त अब मलाई गाली गऱ्यो भने बुद्धि पलाउँछ जस्तो लाग्छ, किनभने म त्यो क्याटेगोरीको होइन जो कि उहाँहरूले एकदम तल्लो स्तरको शब्द युज गरेर गाली गर्नुहुन्छ। र गाली भनेको सम्झाउने भनेको कुरो राम्रो स्तरीय भाषामा पनि हुन्छ। त्यसो गर्दाखेरि आफ्नो अवगत नदेखाइदिनुहोस्, भरिसक शिष्ट भाषामा सुझाव दिनुहोस्। सुझाव दिँदा पनि गाली ससराले हुन्छ हामी जस्तो मान्छेलाई। हुन त म त्यत्रो ठुलो मान्छे हुन चाहिँ खोजेको होइन, तर यहाँले गाली गर्दा पनि अथवा सुझाव दिँदाखेरि शिष्ट भाषामा गरिदिनुहोस् भन्दै अब स्मार्ट नेपाल टिभी यहाँसम्म आएर मैले बोल्ने मौका दिनुभयो। घरको बारेमा यहाँ अलिकति साथीहरूले जिज्ञासा राख्नुभएको थियो, यो पछाडिको के हो भनेर। यो पछाडिको भोलि पर्सिसम्म 10 क्लाससम्म हुने बोर्डिङ हुँदैछ, त्यो बोर्डिङ उहाँ पर छ, यो पनि 5-6 महिनामा सर्ने योजना छ। त्यसकारण यो भुइँकटरेको जमिन चाहिँ बोर्डिङकै आँगनमा छ, गेटमै छ, बोर्डिङसँगै जोडिएको हुँदाखेरि उहाँहरूको भुइँकटरेको परिवारको पनि फ्युचर हुने ठाउँ छ। र यो हामीले रोज्यौँ, उहाँको भाग्य होला, हामीले खोज्दै जाँदा यहाँ आइपुग्यौँ र केही जग्गा महँगो पर्न गयो। महँगो भन्दा पनि अब उहाँहरूले जो हाम्रो जग्गा दाताले 3 धुर जग्गा दिनुभयो, 7 धुरको हामीले जग्गा किन्यौँ, 7 धुरको जग्गा हामीले 5,25,000 तिर्नुपर्ने हो। गर्दाखेरि उहाँहरूको चाहिँ एकदम सही ठाउँमा छ, यो पछाडिको बोर्डिङ हो। र यो बोर्डिङको सरले जीवन सर थापा हुनुहुँदो रहेछ, अस्ति आउनुभएको थियो। नानीहरूलाई पढाउने क्रममा म पढाइदिन्छु, त्यस्तो आपत्ति भएन, अब आँगनमै छ। बाबुआमालाई पनि यहाँ हेल्परको रूपमा काम दिन सक्छु, छोरी 12 पास गरेपछि यहीँ जागिर दिन सक्छु भनेर उहाँले वचन दिनुभएको छ, किनकि उहाँहरूलाई पनि काम चाहिन्छ, कर्मचारी चाहिन्छ, यहीँ नजिकको कर्मचारी भए सजिलो हुन्छ। हुँदाखेरि धेरै तरिकाले भुइँकटरे भाइको सुविधाजनक ठाउँमा परेको छ भन्नलाई जानकारी दिन्छु भन्दै स्मार्ट नेपाल टिभीका भास्कर भाइलाई धेरै धेरै धन्यवाद। र जति पनि यो मिडिया हेर्ने, यो भिडियो हेर्ने महानुभावहरूलाई, दर्शकहरूलाई, दाताहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आज बिदा चाहन्छु। धन्यवाद। हस्त, धन्यवाद। धन्यवाद दर्शकहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। हामीसँग यस्ता भगवान रूपी दर्शकहरू पनि छन् जसले हामीलाई हौसला प्रेरणा दिइरहनु भएको छ। तर केही दर्शकहरूको कमेन्ट हेर्दाखेरि यस्तो लाग्छ कि हामीले नै भिडियो चाहिँ गलत बनाइरहेका छौँ, जसका लागि बनाइरहेका छौँ उहाँले नै बुझ्नुहुन्न। कसै कसैको कमेन्ट देख्दा एकदम दुःखी छु म पनि। यति भन्दै बिदा हुन्छु, धन्यवाद। प्लिज सब्सक्राइब आवर च्यानल स्मार्ट नेपाल एन्ड हिट द बेल आइकन फर मोर अपडेट्स।